एक दिनको लागि किन डट बाइक किन्नु पर्यो हैन, रेन्टमा पनि लिएर जान सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। रङ यस्तो हुन्न, यसमा यस्तै हो। त्यो अन रोडमा चाहिँ त्यसरी हो। हाम्रो मनाङसँगै गएको असारमा जन्मेको हिलो त मन पराउनै पर्यो नि गाइस। दिस इज कर्म हो, हिलो छ्यापिदिएको लड्दिरहेमा आएको कसम। वो गाइज वेलकम बैक टू आवर चैनल स्पीड हम बिक्रम थापा सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो आज हामी जर्सिङपाउवा जाँदैछौँ क्रसफायरबाट ग्रुप राइड, छोटो मोटो सिटी राइड प्लस हाम्रो अफ रोड राइड हुँदैछ। हाम्रो चाहिँ 10 जना जस्तो राइडरहरू चाहिँ आज राइड जाने प्लानमा छौँ हामी। सो म ढिला भइसक्यो, अहिले हामी रेस्ट एनएमको छौँ। सो रेस्ट एनएम भने के हेर्न थाहा छैन भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ इन्स्टाग्राम र टिकटकको, त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो सम्पूर्ण राइडिङ गियर एसेसरिजहरू हामीसँग पाउँछ है। तर भन्दै अब हामी यहाँबाट लाग्छौँ क्रसफायर सोरुमतिर। सी यू अन द बाइक। सो अब चाहिँ हाम्रो राइड सुरु हुन लागेको छ सोरुमबाट। राइडर नाम भनिदिनु पर्यो। प्रतीक सर। राइडर नाम भन्दैन? सिद्धार्थ। ल दाइ तपाईँ राइडर होइन? आज होइन ल। धन्यवाद दाइ। ल राइडर मार्सल सिएस सुशील 7 गियर नेपाल। नाइस। ल यस्तै हो, आफ्नो नाम भनेको त्यही हो। रित के छ रित आले सबै ठिक छ। ल नाम भन्छु पुष्कर सापकोटा। त्यो अर्को कुरा के भन्न चाहन्छु भने हजुरलाई राइड जान मन छ, बाइक छैन भने चाहिँ हामीले चाहिँ यहाँबाट एउटा अथवा दुईवटा बाइक चाहिँ रेन्टमा पनि प्रोभाइड गरेर एक दिनको लागि किन डट बाइक किन्नु पर्यो होइन, रेन्टमा पनि लिएर जान सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। सबैको इच्छा हुन्छ होला बाइक चलाउने, तर आफै किनेर कहिले कहिले त रेन्टमा त पायो नि त, जहिले भयो नि त्यही हो। एउटा सपना त पुरा भयो नि होइन ठकुरी। सो आज हामीसँग स्पेसल गेस्ट हाम्रो ठकुरी ब्लग्स। सो वेलकम टु क्रसफायर राइड है। धन्यवाद दाइ। ल हिरो के हो नाम? सन्जोग पनि आएको छ। के हो नाम? गौरव। ल सबजना भयो जसलाई है। अब चाहिँ हाम्रो राइड सुरु हुन्छ यहाँबाट। टक्क पारामा जान्छौँ, सुन्दरी जलमा गएर फिलिङ गर्ने हो, आनन्द जान्छौँ। सी यू अन द बाइक गाइस। जम त्यो आजको राइड सुरु भइसकेको छ हामीसँग। 1 2 3 4 5 6 7 8 9 10 11 जना टोटल हामीसँग राइडर आज। सर्ट एन्ड स्विट राइड हुन्छ। बोइज अन द मुभ्स गाइज। सो आज एकदम सर्ट एन्ड स्विट राइड हुन्छ। यताबाट हामी अगाडिबाट भित्र जान्छौँ पारामा। पारा सो एकदम क्लिन वेमा जानुपर्छ आज हामी जर्सिङपाउवासम्म। सर्ट एन्ड स्विट राइड, बेसिकली सिटी एन्ड द अफ रोड राइड हुन्छ। सेरे अन द लिड। आज चाहिँ सेरेले एकदम कुल पारामा लिड गर्दैछ। के छ बाबु? आज क्रसफायरको हामीसँग सबै मोडलको डट बाइक छ है, सबै मोडलको। ट्र्याकर छ, एचजे छ, जिआर छ, अनि आरएम छ, अल वी हेभ अल द प्याक्स। आज केटा लास्ट डिसिप्लिन देखेको छ है त। यस्तो हो नि त राइड भनेको गाइज। दिस इज द वे वी सुड राइड अन द सिटी है त। बस्तीमा नो बस्ती मस्ती नै मस्ती भने जस्तै क्या। बी अ डिसिप्लिन गाई। म पनि छेत्री दुवैजना छेत्री। के को जाम हो यो? लौ न, बाटो सानो छ नि त। आन्टी त्यस्तो मुख बिगार्दै पर्दैन त। के नै गर्छ र हामीले खुम्छ र के हुन्छ र भने के केही गर्दै गर्दैन। हामी त मान्छे हो नि होइन। अरूको त लाउड आयो होला बाइकै यस्तै हो त होइन। हामीलाई त्यो आँखा तर्नै पर्दैन क्या तपाईँहरूले। हामी नि मान्छे त हो नि यार। सो प्लिज ट्राई टु अन्डरस्ट्यान्ड पिपल हु लभ नेचर विथ द डट बाइक है त। त्यति हो। ठकुर भाइले नै अस्ति पोखरामा चाहिँ नोभिस रेस जितेको छ। सो अनि उसको गुनासो थियो क्या, उसलाई केही गरेन, कसैले गरेन भने। अनि अब आफूले सक्ने गर्ने हो। अहिले क्रसफायरसँग हामी राइड गरिरहेछौँ विगत 2 महिना 3 महिनादेखि। मेरो चाहिँ के सोच छ भने कसैलाई इन्ट्रेस्ट छ भने अपर्च्युनिटी भनेको दिनुपर्छ मान्छेलाई होइन। अपर्च्युनिटी लिएको मान्छेले कसरी ह्यान्डल गर्छ भन्ने कुरा हो मेरो चाहिँ। चेकिङ हो। यसरी हिँड्यो भने त ढुक्क हो क्या, केही पनि हुँदैन गाइस। यत्तिकै हिँड्नु पऱ्यो।
ल कस्तो डिसिप्लिन देखाएको छ आज इभन मैले नोटिस गर्दैन क्या मैले आज नोटिस गर्ने भनेको मान्छेलाई मात्रै हो क्या बुझ्यौ नि अफ रोडमा चाहिँ डट बाइक भनेकै धुवा धुलो दिन्छ क्या जगडोल सिटीमा त्यति मजा आउँदैन क्या यो बाइक लिएर त्यो सिटी हिँड्न नि त्यो त्यति मन पनि लाग्दैन आफै यतिकै हिँड्न रमाइलो छ त होइन भाइ सिटी हिँड्ने सो आज चाहिँ सेरेर एकदम कुल पारामा लिड गरेको छ खुसी लाग्यो अगाडि जानै पर्ने अस्ति चाहिँ मैले के भन्दा थिएँ मन्दिरलाई जोरपाटी मन्दिर भन्दै थिएँ मैले तर होइन दिस इज गोकर्णेश्वर गोकर्ण भन्ने ठाउँ यसलाई भन्दो रहेछ थाहा नै थिएन मलाई होइन पछाडि इन होइन त्यहाँ एउटा जम छ हाम्रो खिचै सो आज चाहिँ हामीसँग चाहिँ एकजना भाइले चाहिँ हाम्रो बाइकिङ ब्रदरहुड गियरको राइडिङ जर्सी पनि लाएर आउनु भएको छ एकदम खुसी लागेको छ सो अहिले उहाँको खिच्दै नै छु 7th गियर नेपाल भन्ने उहाँको नाम छ टिकटक एन्ड युट्युबमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ है त ओइ डोन्ट फाइट क्या झगडा गरिदिरहेको यस्तो उडेर ग्याप तर आज हाम्रो केटाहरू एकदम डिसिप्लिनमा एउटै फ्लोमा एउटै लाइनमा छ क्या अगाडिदेखि पछाडिसम्म सो यहाँ एकजना हाम्रो चाहिँ मिस्टर हाली चलाए पनि हेलमेट चलाउनु पऱ्यो सर हाम्रो बिन्ती छ सर क्रसफायर राइडर्स उसले चाहिँ हाम्रो बाइकिङ ब्रदरहुड गियरको जर्सी लगाएको छ है जर्सी सही हो दादा पेट्रोल धेरै भयो कि भुरभुर गर्छ मेरो बाइक दादा ठुलो हान्ने होइन है दादाले दिस इज गागल फेदे आई थिङ्क सो रङ यस्तो हुन्न यसमा यस्तै हो त्यो अन रोडमा चाहिँ त्यसरी हो अफ रोडमा चाहिँ यसरी नै हो है Hello, lovely people, love you all guys, love you all. Woo! Royla ग्याङहरु के छ र The valley looks awesome from here guys. Kathmanduko I'm at the last. Oi. Royla gang. Woohoo. ल हामी त सबैजना अगाडि आइसकेछ केटाहरू पछाडि त कोही छैन त ओइ हट केटाहरूको खिच्नु पऱ्यो नि त यहाँ बिगिनर राइडरलाई हल्का गाह्रो हुन्छ क्या इन्जोय गाइज के भयो ट्याक्सी आइदिएर यस्तो बाटो ओइ खुट्टा टेक्दै जा केटाहरू त पुरै जङ्गी हो नि त फेरि यस्तो रहिला छ नि त बाटोमा Maxis versus IRC. मजा आइरहेछ
रेस्ट गरौँ है, रेस्ट गरौँ ल एकछिन। मजा आयो। के गर्छ दामी बाटो ल्याएछ त फेरि त। नयाँ नयाँ बाटो, हल्का अब्स्ट्याकल छ रोड चाहिँ। नाइस। खास हामी तलको बाटो हो तर हल्का घुमाइदिउँ भनेर हामी माथिल्लो बाटो आएको आज। जे गर्छ हाम्रो शेरे भाइले गर्छ। नाइस। कुन बाटो हो यो, कहाँ पुग्ने हो? मणिचुर हुँदै जाने भन्थे शेरेले, त्यही होला सायद। एक्सप्लोरिङ द गाउँ, द भिलेज अफ नेपाल। मोटर चाहिँ हल्का अड्किन्छ क्या, च्याउ हुन्छ। केटाहरू मोटर चाहिँ अड्किसक्यो, अड्किसक्यो। गयो गयो, एउटै फ्लोमा जानुपर्छ क्या, न त अड्किहाल्छ। अलुवावाला बाटो रहेछ, त्यही भएर गाह्रो भएको मान्छेहरूलाई। मोटर राइडर्स आर डुइङ इट वेल गाइज। अब गाह्रै हुन्छ नि त। ठिकै छ, आउनुभयो आउनुभयो। एउटा बोर्ड रहेछ, मणिचुर जाने बाटो यता रहेछ। सो हामी मणिचुर जाँदैनौँ, हामी जान्छौँ तलतिर जर्सिङपावा जाने हो। अब झुलेतिर गो। के भयो? सर्ट एन्ड स्विट थ्रिलिङ राइड भयो क्या यो चाहिँ। भेरी सर्ट एन्ड स्विट थ्रिलिङ राइड। जो चाहिँ यति राइड त चाहिहाल्छ नि गाइज। कस्तो मिसफायर हान्थ्यो होला त, छ्या वाक्क लाग्छ मलाई त मिसफायर हान्यो। डाँडाबाट झर्दैछन् केटाहरू। भाइ चाहिँ रेन्टमा आएको है बाइक लिएर। फ्लो खतरा छ केटाहरूको। के भयो? यता हेर त, यस्तै तानिदेऊ न, मेरो ब्यागमा हालिदेऊ। हेलो, नमस्ते। आज त टन्नै मान्छे, शनिबार है। धेरै जस्तै मणिचुर जाने हाइकरहरू भेट भयो आज हामीले। दादा हल्का गाह्रो छ क्या योपालि। हाम्रो मनाङसँगै गएको। ओए महाकसम बच्या हो, महाकसम है। डेन्जर बा। मोटा र डटको त फरक पर्छ कि, यही हो, देखिहाल्नु भयो है। फायर। यहाँ चाहिँ हल्का बस्ती नै छ है, अलिक बिस्तारै जाउँ।
पहिला बाख्रा हाल्ला भनेर लास्टमा मै हो। हेलो बचारको लागि त उडाइदिएको क्या पहिरो। हाम्रो दादाले भनेको मैले भ्लग बासिहालेँ रे यसपालि। म यस्तो एक्टिभ मान्छे हो पहिला त, आजकल त के हो आफूलाई त फेरि लास्टै हिलो मनपर्छ। हिलो लभर हो नि त, असारमा जन्मेको हिलो त मन पराउनै पऱ्यो नि गाइस। ठिक छ होइन? दिस इज कर्म हो। हिलो च्याप्दिएको लडिदिएर आयो कसम। रमाइलो हो ला। यता फर्किरहेको जस्तो लाग्यो क्या अलिक बेचकन। अब हामी जान्छौँ भोटे सौरतिर। ए हो बाटो लगेर यस। लगभग हामी गाइस ल आयो हामी होटल हेभन हिल रिजोर्ट। सेले त पुरै हिलो भएको छ। आयो वी जस्ट रिच आवर डेस्टिनेसन गाइस। केटाहरू बाइक बिचबाट गइदिएर बाइक त ल प्याक रहेछ त आज त।